जय मसीह। म सुन्दर गुरुङ, कार्यक्रम जीवित वचनमा यहाँहरू सबैलाई स्वागत छ। विशेष गरी हामी यस कार्यक्रममा परमेश्वरको जीवित वचनबाट आशिषमय वचनहरू हामी हेर्ने गर्दछौँ। यसै क्रममा आज हामी हेर्न गइराखेको जीवित वचन चाहिँ पहिलो थिसलोनिकी 5:12-22 हामी हेर्न गइराखेका छौँ र यसलाई हामी वाचन गर्नेछौँ। तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक विन्ती गर्दछौँ कि तिमीहरूको माझमा परिश्रम गर्नेहरू जो प्रभुका अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन् तिनीहरूको आदर गर र तिमीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। भाइ हो, हामी तिमीहरूलाई अर्थी दिन्छौँ कि अल्छेहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाऊ। याद राख, कसैले खराबीको बदला खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। सधैँ आनन्दित रहौ, निरन्तर प्रार्थना गरिरहौ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाऊ, अगमबानीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहौ, सबै किसिमको खराबीबाट अलग बस। आमेन। यहाँनिर विशेष गरी परमेश्वरको इच्छा पुरा गर्नको लागि के कुराहरू गर्नुपर्छ अथवा के कुराहरू हामीले विचार गर्नुपर्छ भन्ने विषयमा यस खण्डले हामीलाई बताइएको छ। विशेष गरी यहाँनिर पावलले एकदमै महत्त्वपूर्ण शिक्षा दिएको हामी थाहा गर्न सक्छौँ। यहाँनिर पावलले एउटा महत्त्वपूर्ण कुरा के छ भने, एउटा लिडर्स जसले परमेश्वरको वचन सुनाउँछ, परमेश्वरको वचन खुवाउँछ र परमेश्वरको राज्यमा आत्मिक रूपमा जसले निर्माण गर्दैछन् ती व्यक्तिहरूलाई चाहिँ आदर गर भनेर भनिएको छ। किन होला यस्तै कुराहरू गरिएको? किन परमेश्वर के अरे पावलले चाहिँ परमेश्वरको दासहरूलाई आदर गर्नुपर्छ भनेर जुन कुराहरू यहाँनिर भनेको होला, यो कुरा चाहिँ एकदमै विचार गर्नुपर्ने, मनन गर्नुपर्ने चाहिँ कुरा रहेको छ। यहाँनिर पावलले जुन कुरा भनिएको छ कि परमेश्वरको दासहरूलाई चाहिँ आदर गर्नुपर्छ जुन भन्ने जुन शब्द छ, यसको मतलब हामी के बुझ्न सक्छौँ भने, त्यतिखेरका मानिसहरूले पक्कै पनि परमेश्वरको दासहरूलाई गर्नुपर्ने आदर, सम्मान र प्रेम चाहिँ नगरिराखेको हुनसक्छ। यसकारण नै पावलले यो खालको पत्र चाहिँ लेखिराखेको छ कि आफ्नो दासहरूलाई, आफ्नो परमेश्वरको छोराछोरीहरूलाई जसले परमेश्वरको वचन सिकाउँछ, परमेश्वरको वचनमा हुर्काउँछ, त्यो व्यक्तिलाई चाहिँ आदर गर्नुपर्छ भनेर जुन प्रकारले लेखिएको छ। त कसरी हामी परमेश्वरको छोराछोरीहरूलाई अथवा परमेश्वरको दासलाई जसले वचन सिकाउँछ, वचनमा हुर्काउँछ, ती व्यक्तिहरूलाई हामीले कसरी आदर गर्न सक्छौँ त भन्ने विषयमा प्रश्न रहेको छ। यहाँनिर हेऱ्यौँ भने पावलले लेखिएको कुरालाई तपाईँ र मैले ध्यान दियो भने, यदि हामी परमेश्वरको दास अर्थात् लिडर अगुवालाई चाहिँ आदर गर्ने हो भने चाहिँ पहिलो कुरा चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ हामी एक अर्कामा मिलेर बस्नुपर्ने रहेछ। झगडा गर्नु हुँदैन, मण्डलीमा समस्या ल्याउनु हुँदैन, एक आपसमा मिल्ने, एक आपसलाई सहायता गर्ने, एक आपसमा भलाइको निम्ति काम गर्ने, एक अर्कालाई उठाउने कुरा चाहिँ यदि हामी विश्वासीले गरिराखेका छौँ भने चाहिँ हामीले चाहिँ मण्डलीका हाम्रा अगुवाहरूको आदर गर्दो रहेछ भन्ने कुरा हामी यसका कुराबाट थाहा गर्छौँ। परमेश्वरको वचनले भनेको छ आफ्नो अगुवाहरूलाई आदर गर। त कसरी गर्ने त भन्दाखेरि चाहिँ, यदि हामी परमेश्वरको छोराछोरी भइसकेपछि यदि हामी आफ्नो अगुवाहरूलाई चाहिँ हामी आदर गर्छौँ भने चाहिँ पहिलो कुरा चाहिँ हामी एकतामा बस्नुपर्छ। एकतामा बसिएन भने, झगडा गऱ्यौँ भने के हुन्छ? समस्या हुन्छ नि, अनि लिडरलाई पनि समस्या हुन्छ, विश्वासीलाई पनि समस्या हुन्छ, मण्डलीलाई पनि समस्या हुन्छ। यसकारण झगडा गर्ने कुरादेखि चाहिँ जहिले पनि अलगै बस्नुपर्छ। यदि हामी झगडा गर्ने कुरा चाहिँ हामी मिलापमा बस्यौँ भने चाहिँ त्यो कुराले चाहिँ परमेश्वरको दास जो अगुवा छन् उहाँहरूलाई चाहिँ आदर गर्दो रहेछ भन्ने कुरा चाहिँ यहाँनिर हामी थाहा गर्न सक्छौँ। यसकारण प्रिय मित्रहरू, हामी जतिजना मण्डलीमा छौँ, सेवकाय गरिराखेका तपाईँको अगुवाहरू हुनुहुन्छ, उहाँहरूलाई यदि तपाईँ आदर गर्नुहुन्छ भने उहाँहरूको सङ्गतिमा जानुहुँदा, उहाँहरूसँग सङ्गति गर्नुहुँदा, मण्डलीमा तपाईँ जाँदै गर्नुहुँदा, तपाईँको पहिलो काम भनेको चाहिँ मिलापमा बसेर सेवकाय गर्नु। कसैको विरुद्ध गर्नु हुँदैन, कसैलाई नराम्रो भन्नु हुँदैन, कसैको विरुद्ध गरेर कसैलाई चाहिँ नकारात्मक कुरा बोलेर कसैको विरुद्धमा त्यो प्रकारको जीवन चाहिँ हामीले जिउनु हुँदैन।
जब हामी कसैको विरुद्धमा नकारात्मक कुरा बोलिराखेका छौँ भने तपाईँ र मेरो विरुद्धमा पनि कसैले बोलिराखेको हुन्छ। यसकारणले प्रिय मित्रहरू, आज तपाईँ र मैले के बुझ्नु सक्छौँ र जान्छौँ भने बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो अगुवालाई हामी आदर गर्ने हो भने चाहिँ हामी एकतामा बसेर उहाँहरूको निम्ति प्रार्थना गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि यहाँनिर अर्को विषय चाहिँ जोड दिएको छ पावलले, त्यो चाहिँ के हो त अल्छीपनाको विषयमा। त्यहाँनिरका मानिसहरू, त्यतिखेरका मानिसहरू, प्रायः मानिसहरू चाहिँ अल्छीपनाको जीवन जिइराखेका छन्। जब मान्छेको जीवनमा अल्छीपना हुन्छ अनि उसलाई धेरै कुराबाट समस्या हुन्छ, धेरै ठाउँहरूबाट उसलाई चुनौती हुनसक्छ, अनि यसकारण यहाँनिर अल्छीहरूलाई चाहिँ चेतावनी दिने कुरा छन्। अनि अर्को ठाउँमा तपाईँले हेर्नुभयो भने काम नगर्नेले चाहिँ खाना पनि नखाओस् भन्ने लेखिएको छ। अनि हामी विश्वासीहरू प्रार्थना मात्रै गर्ने होइन, वचन मात्रै पढ्ने होइन, मण्डली मात्रै जाने मात्रै कुरा होइन, तर हामीलाई परमेश्वरले दिनुभएको बुद्धि ज्ञानलाई प्रयोग गरेर हामी व्यावसायिक पनि हामी हुनुपर्दछ। हामी मण्डलीको विश्वासीहरू चाहिँ काम गर्नुपर्दछ, व्यवसाय गर्नुपर्दछ। जब तपाईँले काम गर्नुहुन्छ, जब तपाईँले व्यवसाय गर्नुहुन्छ, तब त्यो तपाईँको व्यवसायमा, तपाईँको काममा चाहिँ परमेश्वरले चाहिँ प्रशस्त मात्रामा आशिष दिनुहुन्छ भन्ने कुरा चाहिँ यो खण्डबाट हामी थाहा गर्छौँ। यसकारण पावलले भन्छ अल्छीहरूलाई चेतावनी देऊ। अनि हामी काम गर्न चाहिँ अल्छी गर्ने, अनि काम नगर्ने, व्यवसाय नगर्ने, अनि बसी चाहिँ हामी कहाँबाट हामीलाई आशिष आउँछ? होइन, परमेश्वरले त बसिराख्ने व्यक्तिलाई आशिष दिने कुरा त गर्नुभएको छैन। परमेश्वरले चाहिँ कस्तो व्यक्तिलाई आशिष दिन्छु भनेको छ? जसले मेहनत गर्दछ, जसको हात छ, जसको खुट्टा छ, जसको जीवन छ, जसले मेहनत गर्छ, त्यो व्यक्तिलाई चाहिँ आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। सुतिराख्ने मान्छेलाई परमेश्वरले आशिष दिने होइन, काम गर्ने मान्छेलाई चाहिँ परमेश्वरले आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। आज तपाईँ र मैले पनि विचार गर्नुपर्ने कुरा, दोस्रो कुरा चाहिँ के हो त, हामी अल्छी जीवन जिउनु हुँदैन। हामी चाहिँ मेहनती हुनुपर्छ, परिश्रमी हुनुपर्छ हरेक कुरामा। तपाईँले सुसमाचार सुनाउँदै हुनुहुन्छ भने सुसमाचारमा तपाईँ परिश्रम हुनुपर्दछ। तपाईँ सेवाकाय गर्दै हुनुहुन्छ भने सेवाकायमा तपाईँ परिश्रम हुनुपर्दछ। तपाईँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने व्यापार व्यवसायमा तपाईँ परिश्रम गर्नुपर्दछ। अनि तपाईँ जो नोकरी गर्दै हुनुहुन्छ, जागिर खाँदै हुनुहुन्छ भने त्यसमा तपाईँले चाहिँ के गर्नुपर्दछ? परिश्रम गर्नुपर्छ। बिना परिश्रम हामीले कुनै पनि कुरा प्राप्त गर्न सक्दैन। यसकारण परमेश्वरले आशिष दिने भनेको पनि के हो त, तपाईँ र मैले गरेको परिश्रममा चाहिँ परमेश्वरले आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। यसकारण यहाँनिर विशेष गरी पावलले दिनु खोजेको कुरा चाहिँ के त भन्दाखेरि, त्यहाँनिरको त्यतिखेरको समय प्रायः मान्छेहरू सायद अल्छी गरिराखेको हुनसक्छ, होइन, उनीहरूले काम गर्नु ए परमेश्वरले झुटाइहाल्छ नि भनेर पनि बसिरहेको हुनसक्छ। कहिलेकाहीँ हामी सुन्छौँ मान्छेको जीवनमा, होइन, कहिलेकाहीँ मान्छेले भनेको पनि सुन्छौँ कि किन काम गर्नु पऱ्यो र हामीलाई परमेश्वर झुटाइहाल्छ। हो, परमेश्वरले झुटाउनुहुन्छ, तर परमेश्वर झुटाउनुहुन्छ भनेको चाहिँ आकाशबाट झारिदिनु होइन, तपाईँ र मेरो मेहनतमा चाहिँ आशिष दिने कुरा हो। यस कारणले गर्दाखेरि अल्छीपनालाई चाहिँ के गर्नुपर्छ, हामीले हटाएर हामी चाहिँ परिश्रमी बन्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ। जब हामी परिश्रम गर्छौँ, हामी अल्छीपनालाई हटाएर त्यसपछि हामी जब हामी परिश्रम गर्छौँ त्यसपछि के हुन्छ त भन्दाखेरि, हामी धेरै मानिसहरूलाई सहायता गर्न सक्छौँ, होइन, समस्यामा परेकाहरूलाई, कमजोरी व्यक्तिहरूलाई, होइन, विभिन्न गाह्रो अवस्थामा भएका व्यक्तिहरूलाई चाहिँ हामी उहाँहरूलाई पनि के गर्न सक्छौँ, सहायता गर्न सक्छौँ। जब तपाईँसँग चाहिँ अब तपाईँसँग कुनै पनि तपाईँ परिश्रम गर्नुहुन्न, तपाईँलाई आय स्रोत छैन, हामी कसैलाई सहायता गर्ने, कसैलाई पनि सहायता गर्न सक्दैन, हामी आफै मागेर खानुपर्ने हुन्छ, त हामी कसरी अरूलाई सहायता गर्न सक्छौँ त? यसकारण आज तपाईँ र मैले बुझ्ने हो भने, हामी साँच्चीकै सेवाकाय गर्ने हो भने, हामी साँच्चीकै समाजलाई एउटा परिवर्तन गर्ने कुरा गर्दैछौँ भने, हामी कसैलाई सहायता गर्ने भने, सबैभन्दा पहिला चाहिँ तपाईँ आर्थिक रूपमा बलियो हुनुपर्दछ। अनि तपाईँ र म आर्थिक रूपमा बलियो भयो भने चाहिँ अरू मानिसहरूलाई हामीलाई सहायता गर्नको लागि चाहिँ हामीलाई के हुन्छ, सजिलो हुन्छ। जब तपाईँले मेहनत गर्नुहुन्छ अनि परमेश्वर तपाईँको मेहनतमा आशिष दिनुहुन्छ, त्यसपछि तपाईँको आम्दानीको स्रोतहरू बढाइदिनुहुन्छ, होइन, तपाईँको विभिन्न कुराहरू बढ्दै जान्छन्। बढेपछि तपाईँलाई परमेश्वरलाई आदर गर्नुहुन्छ, दशांश दिनुहुन्छ, मण्डलीमा तपाईँले परेको बेला मण्डलीमा तपाईँले मुठी खोल्नुहुन्छ, त्यसपछि तपाईँ जहिले पनि तपाईँ के हुन्छ, एउटा आशिषित पर्सन, एउटा आशिषित व्यक्ति चाहिँ तपाईँ बन्न सक्नुहुन्छ। मागेर खाने व्यक्ति भनेर दिएर खाने व्यक्ति चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। यसकारण पावलले भन्नु खोजेको कुरा चाहिँ के, अल्छी हुनु हुँदैन है। यदि कोही अल्छी छ भने चाहिँ त्यस्तो व्यक्तिहरू चाहिँ मेहनती हुनको लागि चाहिँ तिनीहरूलाई सिकाउनुपर्छ, तिनीहरूलाई हुर्काउनुपर्छ भनेर चाहिँ पावलले यहाँनिर देखिएको छ। अनि अर्को कुरा याद राख्ने कुरा चाहिँ के हो, अर्को कुरा पावलले के ल्याउँछ भने, हामी कसैले खराब गरिराखेको छ भने हामी आफैले पनि तिनीहरूको विरुद्धमा खराब गर्नु हुँदैन भन्छ क्या। यहाँनिर पहिलो कुरा चाहिँ हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ हामीले आफ्नो अगुवाहरूलाई कसरी आदर गर्ने भन्ने विषयमा हेऱ्यौँ भने, दोस्रो कुरा चाहिँ एउटा विश्वासी चाहिँ अल्छी हुनु हुँदैन, ऊ चाहिँ मेहनती हुनुपर्छ भन्ने कुरा छ भने, तेस्रो कुरा चाहिँ के त भन्दाखेरि चाहिँ हामी खराबीको बदला खराबी गर्ने होइन,
कसैले तपाईं र मैले नराम्रो तपाईं र मलाई नराम्रो गर्छ भने हामीले पनि उनीहरूलाई नराम्रो गर्ने कुरामा हामी तम्सिनु हुँदैन। हामीले प्रभुसँग प्रार्थना गर्नुपर्छ त्यस्ता व्यक्तिहरूको लागि, किनकि परमेश्वरले भन्नुभएको छ खराब गर्नेको लागि चाहिँ प्रार्थना गर्नुपर्छ, श्रापनेहरूको लागि चाहिँ आशीर्वाद दिनुपर्दछ भनेर जुनको प्रकारको कुरा गरेको छ। अहिले हामीले सामाजिक सञ्जालतिर पनि विचार गर्ने हो भने विभिन्न हामी क्रिस्चियन पनि चिन्दैन, नन क्रिस्चियन पनि चिन्दैन, प्रभुलाई प्रभुको मान्छे पनि चिन्दैन, कोही पनि चिन्दैन, हामी एउटा केही विषय देख्नु हुँदैन, ऊभन्दा के कम जस्तै है, कमेन्टको वर्षा हुन्छ, विभिन्न कुराहरू हुन्छ, विभिन्न हामी धेरैचोटि चाहिँ न्याय गर्ने कुरामा चाहिँ हामी जहिले पनि अगाडि बढिराखेको हुन्छ। तर बाइबलमा यहाँनिर पावलले थेसलोनिकीको मण्डलीलाई दिएको शिक्षा चाहिँ के हो भने खराबीको बदला चाहिँ खराबीको नगरोस्। तर के गर्ने हो यदि कसैले खराब, हामी बरु घामले गर्ने काम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एउटाले अर्कोलाई अथवा सबैलाई सधैँ चाहिँ भलाइ गर्ने चाहिँ प्रयास गर्नुपर्छ। हो हामीमा धेरै प्रकारको कमी कमजोरीहरू हुन्छ, हरेक मानिसहरूमा कमी कमजोरी हुन्छ, उसको त्यो कमजोरीलाई हेर्ने होइन, त्यो कमजोरीमा चाहिँ हामीले कसरी उहाँलाई सहायता गर्न सकिन्छ भन्ने कुरा चाहिँ विशेष रहेको छ। यसकारण यहाँनिर भलाइ गर्ने कुरालाई चाहिँ हामीले जहिले पनि विचार गर्नुपर्छ, भलाइ गर्ने कुरा चाहिँ जहिले पनि सोच्नु पर्दछ, अनि हामी जहिले पनि भलाइ गर्ने कुरामा चाहिँ अगाडि बढ्नुपर्छ। धेरैचोटि हामी संसारमा हेऱ्यौँ भन्दा नकारात्मक कुरामा अगाडि बढिरहेको हुन्छ, होइन, उनीहरूले नकारात्मक कुरा खराब कुरामा अगाडि गरिरहेको हुन्छ, खराब कुरा चाहिँ जहिले पनि मान्छेले रुचाइराखेको हुन्छ। तर बाइबलले चाहिँ ठ्याक्कै हामीलाई सिकाएको कुरा चाहिँ खराब गर्ने कुरा भन्दा पनि भलाइ गर्ने कुरामा चाहिँ हामी अगाडि बढ्नुपर्दछ भनेर पावलले चाहिँ थेसलोनिकीको मण्डलीलाई यसरी हामी शिक्षा दिएको छ। आज तपाईँ मलाई पनि त्यही हो, हामी हेर्नुहोस् त तपाईँको संसारको ढाँचा ढाँचामा चल्ने मानिसहरूसँग चाहिँ हामी रमोलिने, तर हामी आफ्नो ढाँचामा परमेश्वरको ढाँचामा चल्नु पर्छ। रोमीको पुस्तक भने चाहिँ तिमीहरू संसारको ढाँचामा नचल, होइन, किनभने तिमीहरू मनमा नयाँ भइकन पूर्णरूपले परिवर्तित हो भनेर चाहिँ यहाँनिर रोमीको पुस्तकमा तपाईँले 12 अध्यायमा 1-2 पदमा हेर्नुभयो भने तपाईँले त्यो कुरा पाउनुहुन्छ। यसकारण हाम्रो काम भनेको चाहिँ खराब गरेर हिँड्ने होइन, कसैको विरुद्धमा बोली हिँड्ने होइन, कसैलाई नराम्रो भने हिँड्ने होइन, हाम्रो काम भने चाहिँ तपाईँले सक्नुहुन्छ भलाइ गर्नुहोस्, सक्नुहुन्न चुप लगाएर बस्नुहोस्। विरोध गरेर एक्लै अर्कालाई नराम्रो भनेर चाहिँ अगाडि बढ्नु त्यो चाहिँ राम्रो पक्ष होइन, राम्रो कुरा होइन भन्ने कुरा हो। तर हामीले गर्नुपर्ने काम चाहिँ पहिलो कुरा चाहिँ भलाइ गर्ने कुरा हो, हामी एक्लै अर्कोलाई भलाइ गर्ने कुरा छ भने, दोस्रो कुरा चाहिँ हामी परमेश्वरले जे दिनुभएको त्यसमा आनन्दित हुनुपर्दछ। परमेश्वरले दिएको कुरामा जहिले पनि आनन्दित हुनुपर्छ, होइन, प्रशस्त नहोला तर कमसेकम परमेश्वरले तपाईँ र मलाई भोकै राख्नु भएको छैन कि, यसको लागि पनि हामी धन्यवादी हुनुपर्छ। परमेश्वरप्रति आनन्द, परमेश्वर ओ प्रभु तपाईँले मलाई आजको दिन दिनुभयो, आज कतिजना मानिसहरू आनन्दित हुन सकेको छैन नि, होइन, किनकि धेरै मानिसहरूले आज संसार छोडेर जानु परेको छ, तर परमेश्वरले तपाईँ र मलाई एउटा आयु थपिदिनु भएको छ। आज हामी कति आशिषित छौँ हेर्नुहोस् त, कति आनन्दित छौँ, होइन, खुसी छौँ, हामी कुनै चिन्ता छैन, हामीलाई कुनै फिक्री छैन, अनि यसकारण परमेश्वरप्रति हामी जहिले पनि आनन्दित हुनुपर्छ, धन्यवादी हुनुपर्छ। प्रभु तपाईँले यो खालको जीवन तपाईँले मलाई दिनुभएको छ, तपाईँले मलाई साँच्चै नै तपाईँले मलाई प्रेम गर्नुभएको छ भनेर चाहिँ हामी परमेश्वरप्रति जहिले पनि धन्यवादी हुन चाहिँ जरुरी छ। अनि दोस्रो कुरा चाहिँ तपाईँ र मैले संसारमा रहँदा हामी बस्दाखेरि हामी यदि परमेश्वरलाई खुसी पार्ने हो भने दोस्रो कुरा हामीले गर्नुपर्ने कुरा चाहिँ के हो त, निरन्तर प्रार्थना गरिराख्नुपर्छ। हामी एक्लै अर्काको निम्ति प्रार्थना नै शक्ति हो, प्रार्थना नै सबै कुरा हो। जब एउटा तपाईँले जुन दिन प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्नुहुन्छ त्यो दिनदेखि तपाईँको जीवन चाहिँ सुरु हुन्छ, इसाई जीवन सुरु हुन्छ। जब इसाई जीवन सुरु हुन्छ अनि त्यो चाहिँ प्रार्थनाद्वारा सुरु हुन्छ, अनि हामीले गर्नुपर्ने कुरा चाहिँ के हो त, प्रार्थना हो। सबै प्रार्थना चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो, अनि सबै परिस्थितिमा हामी धन्यवादी दिनुपर्दछ। परमेश्वरले दिए पनि धन्यवाद दिनुपर्छ, नदिए पनि धन्यवाद दिनुपर्छ, जे अवस्था पनि हरेक परिस्थितिमा चाहिँ जहिले पनि हामी परमेश्वरलाई धन्यवाद दिँदै परमेश्वरमा अगाडि बढ्दै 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 हामी जानुपर्दछ। अनि यहाँनिर तपाईँले 23 पददेखि हेर्नुभयो भने त्यहाँनिर परमेश्वरले चाहिँ प्राण आत्मा शरीर चाहिँ निष्कलङ्ग रहनु पर्दछ प्रभुको दोस्रो आगमनमा भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। यसकारणले प्रिय मित्रहरू, आज तपाईँ र मैले सुन्दै गरेको वचन, बुझ्दै गरेको वचन, पावलले दिँदै गरेको वचन चाहिँ किन महत्त्वपूर्ण छ भन्दाखेरि दुई तिनवटा विषयलाई हामीले यहाँनिर कोड गरेको छ। एउटा विश्वासीले आफ्नो अगुवालाई कसरी आदर गर्नुपर्दछ, होइन, कसरी सम्मान गर्नुपर्दछ, यदि अगुवालाई आदर गर्ने हो भने उसले कसरी गर्ने हो भन्ने विषयमा यहाँनिर हामीले थाहा गर्न सक्यौँ भने, एउटा अल्छी व्यक्ति भयो भने उसको जीवनमा चाहिँ कुनै प्रकारको उपलब्धिहरू आशिषहरू हुन सक्दैन भन्ने विषयमा पनि हामीले हेऱ्यौँ भने, अब अर्को कुरा चाहिँ हामीले के हेऱ्यौँ भन्दाखेरि हाम्रो काम चाहिँ बदला लिने होइन तर उनीहरूसँग उनीहरूलाई चाहिँ भलाइ गर्ने कुरालाई चाहिँ हामीले जहिले पनि प्राथमिकता दिनुपर्छ भनेर हामीले चाहिँ यी वचनहरू हामीले हेरेका छौँ। यो कुरा जब तपाईँ र मैले जीवनबाट हुन्छौँ भने परमेश्वरको इच्छा चाहिँ पुरा हुँदछ, किनभने तपाईँले 17 पदमा यहाँनिर 18 पदमा तपाईँले हेर्नुभयो यसले लेखेको छ,
यस्तो लेखेर ख्रिस्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा चाहिँ यही नै हो है। जब हामी यो प्रकारको कामहरू गर्छौँ, भलाइ गर्ने कामहरू गर्छौँ, होइन प्रार्थना गर्ने कामहरू गर्छौँ, सबैप्रति म धन्यवाद दिनेहरू कामहरू गर्छौँ, आनन्दित रहने कामहरू गर्छौँ भने चाहिँ हामी चाहिँ परमेश्वर चाहिँ तपाईँ र मेरो जीवनबाट जहिले पनि खुसी हुन्छ अनि हामीले जहिले पनि परमेश्वरको इच्छालाई पुरा गर्ने कुरामा चाहिँ बिस्तारै बिस्तारै हामी अगाडि बढ्दै जाँदछ। यसकारण आज तपाईँ र मेरो लागि चुनौती अथवा वचनबाट सिक्ने सन्देश चाहिँ के हो भने, यदि तपाईँको मन जाने मण्डली तपाईँको मण्डली छ, तपाईँ जाने मण्डलीमा तपाईँले अहिलेसम्म आफ्नो पास्टरको आदर गर्न सक्नुभएको छ भने, छैन भने तपाईँले आदर गर्नुहोस्। त्यो चाहिँ कसरी हुँदो रहेछ भन्दाखेरि चाहिँ हामी पहिलो कुरा चाहिँ सहायता गरेर, सेवा गरेर, भलाइ गरेर र मिलापमा बसेर यदि त्यसरी प्रकार त्यो प्रकारको जीवन जिउनुभयो भने नै तपाईँको पास्टरको चाहिँ आदर हुनेछ। तब झगडा गर्नुहुन्छ, तब जहिले पनि गनगन गर्नुहुन्छ, जब जहिले पनि तपाईँ चाहिँ समस्या मात्र लिएर हुन्छ तपाईँको पास्टरको अनादर हुन्छ त्यहाँनिर। जब तपाईँ मिलापमा बस्नुहुन्छ, शान्तिमा बस्नुहुन्छ, सेवामा बस्नुहुन्छ भने तपाईँको पास्टरको चाहिँ त्यहाँनिर एकदमै आदर हुँदछ भन्ने कुरा चाहिँ आज पावलले प्रष्ट रूपमा बताइएको छ। यसकारण हामी अल्छी जीवन होइन, हामी मेहनती जीवन अनि स्वावलम्बी जीवन जिउनु एकदमै महत्त्वपूर्ण कुरा छ। हामी खराब गर्ने होइन, राम्रो गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ भन्ने विषयमा चाहिँ आजको वचनले हामीलाई सिकाएको छ। के तपाईँ यो वचनले भनेको जस्तै जीवन जिउनको लागि तयारी हुनुहुन्छ? यदि तपाईँ तयारी हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ भन्दै आजको यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। जय मसीह।